नमस्कार, आज हामी कसार बनाउँदैछौँ। नेपालीहरूको बिहे व्रतमा प्रयोग गरिने कसार चामलको पिठोको लड्डु अलि फरक तरिकाले बनाउँदा नरम, मिठो र स्वस्थकर हुन्छ। पुरानो चलन अनुसार कसार गुण राखेर बनाइन्छ, तर मैले यहाँ गुणको सट्टामा महको प्रयोग गर्दैछु। यसरी बनाएको कसार थाइराइड, डायबिटिज समस्या भएकोले पनि खान सक्नुहुन्छ। कसार बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्: 1 कप चामलको पिठो, 2 टेबल चम्चा कोरेको नरिवल, 2 टेबल चम्चा घिउ, 4 टेबल चम्चा मह। गुडको प्रयोग गर्ने हो भने आधा कप गुड, आधा चिया चम्चा मरिचको धुलो, आधा चिया चम्चा सुकमेलको धुलो, 4 टेबल चम्चा ड्राई फ्रुट्स। यहाँ मैले क्यास्यु, रेजिन र आलमोन्ड लिएकी छु। 8-10 वटा पिस पिस्टाचियो, यो चाहिँ डेकोरेसनको लागि। अब बनाउन सुरु गरौँ है त। मिडियम हिटमा प्यान तातेपछि चामलको पिठो राख्ने, यसलाई सबैतिर चलाई भुट्ने। आफ्नो इच्छाअनुसार बासमती, ताइचिन, जेस्मिन चामललाई भुटेर पिस्दा पनि हुन्छ। धेरै कसार बनाउँदा चामल भुटेर मिलमा पिस्ने र यसरी नै कसार बनाउने। चामलको पिठो भुटिएर हल्का गोल्डन ब्राउन भएपछि सुकेको कोरेको नरिवल राख्ने र 1 मिनट जति अरू भुट्ने। मैले यहाँ थोरै कसार बनाउने हुँदा चामलको पिठोलाई भुटेर बनाउँदैछु। चामलको पिठो भुट्नलाई 6-7 मिनट जति लाग्छ। भुटिएको चामलको पिठोको रङ यस्तो भएको छ, हेर्नुहोस् त। अब भुटेको चामलको पिठो एउटा सफा प्लेटमा खन्याउने। यही तातो प्यानमा घिउ राख्ने र लो हिटमा पगाल्ने। अब स्टोभ बन्द गर्ने। घिउ पग्लेपछि चामलको पिठो माथि राख्ने। अब मसिनो गरी काटेको बदाम, काजु र किसमिस पनि राख्ने। पिस्टाचियो चाहिँ सजाउनको लागि छुट्याउने। मरिच र सुकमेलको धुलो, मह राख्ने। यसरी चम्चाले हल्का मिक्स गर्ने। अब मैले यहाँ सफा हातले राम्ररी मिक्स गर्दैछु। यहाँ हामीले मरिच र सुकमेलको धुलो राखेका छौँ। यदि जाडो महिना छ भने चिया मसला राख्दा पनि हुन्छ। चिया मसलामा ल्वाङ, सुकमेल, मरिच, अदुवा, दालचिनी, अलैँचीहरू हुन्छन्। जाडो महिनाको लागि फाइदाजनक हुन्छ। कसारको पिठो हातले यसरी कस्दा डल्लो हुन थालेपछि तयार भयो। अब डल्लो बनाउन थाल्ने। कसार आफ्नो इच्छा अनुसार ठुलो सानो बनाउन सकिन्छ। यसरी हातले छाम्दाखेरि मन तातो हुँदै लड्डु बनाउन सुरु गर्ने। बिहे व्रतमनको कसार बनाउँदा सगुनको रूपमा 2टा हातले बनाउने चलन छ। मैले पनि यहाँ हजुरलाई देखाउँदैछु, हेर्नुहोस् त। यसरी नै बाँकी कसार पनि बनाउने। हातमा लिएर मुठीले कस्ने र छोड्ने अनि हल्का हातले हल्लाउने। कसार सेलाएपछि अब यहाँ कसारलाई सजाउने तरिका देखाउने छु। कसार सजाउन हामीलाई मसिनो गरी काटेको पिस्टाचियो र घिउ चाहिन्छ। त्यो मैले अघि बचाएर राखेको थिएँ। यसरी कसारको एक छेउ घिउमा लगाउने र त्यही साइड पिस्टाचियोमा पनि लगाउने। हेर्नुहोस् कति सजिलै कति राम्रो महको कसार तयार भयो। यो घिउ, मह, ड्राई फ्रुट्स मिश्रित भएकोले यो कसारलाई युवा पुस्ताका लागि स्न्याक्स बाइट, बल बाइट्स, इनर्जी बल भन्न सकिन्छ। अब यसलाई एयरटाइट कन्टेनरमा वा जिपलक ब्यागमा राखेर 3 महिनासम्म खान सकिन्छ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। मन परेमा लाइक, शेयर, सब्सक्राइब गरी आफ्नो अनुभव अर्याल्स किचनमा शेयर गर्नुहोस्। म फेरि अर्को हप्ता नेपालीहरूको विशेष परिकार लिएर आउनेछु। नमस्कार, धन्यवाद।